शुभ बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले निरन्तर रूपमा श्रीमद् भगवत गीता को बारेमा चर्चा परिचर्चा गर्दै आएका छौं। आजको सन्दर्भमा गीताको 6औं अध्यायमा योगारूढ अर्थात वास्तविक योगी को स्वरूप कस्तो हुन्छ र योगी बन्न चाहने व्यक्ति का स्वभाव कस्ता हुन्छन् र उसले कस्तो किसिमको अभ्यास गर्नुपर्छ, यो सन्दर्भमा हामी चर्चा गर्दैछौं। सम्पूर्ण संकल्पलाई त्याग गरेको व्यक्ति र निष्काम कर्मबाट योगारूढ बन्छ र योगारूढ बनिसकेपछि सम्पूर्ण कर्मलाई त्याग गर्दछ। बनिसकेपछि यहाँ एउटा जिज्ञासा मनमा उत्पन्न हुन्छ कि एकपटक संकल्प त्याग भइसकेपछि अब त्यो संकल्पमा फेरि मन जाँदैन अथवा फेरि केही समयपछि फेरि ती संकल्पमा ती विषयमा मन फेरि प्रवृत्त बन्छ। यो एउटा जिज्ञासा साधकको मनमा उपस्थित हुन्छ। यो मन बडो विचित्रको छ। पुराणमा एउटा सन्दर्भ आउँछ, मान्छेको मन जब एउटा अत्यन्तै दुखी व्यक्तिलाई अगाडि देख्दाखेरि व्याधिले रोग व्याधिले ग्रस्त भएर असाध्यै पीडामा परेको व्यक्तिलाई, त्यस्तो दुखी व्यक्तिलाई अगाडि देख्दाखेरि मान्छेको मन पग्लिन्छ अथवा त्यसमा हार्दिकता उसले व्यक्त गर्दछ र आफ्नो जीवनलाई पनि उसले तुलना गर्छ। मेरो जीवन पनि आखिर यस्तै रोग व्याधिले गर्दाखेरि यो शरीर भनेको यस्तै हो भन्ने किसिमको सोच्न पुग्छ। त्यस्तै त्यही व्यक्ति चितामा सब जलिराखेको छ, श्मशान घाटमा पुगेको व्यक्ति र त्यो दृश्यलाई देखिसकेपछि पनि मनले आफ्नो जीवनको वास्तविकतातिर अलिकति चियाउने प्रयत्न गर्छ, आफ्नो जीवनप्रति अलिकति सोच्ने प्रयत्न गर्दछ।
त्यो चितामा जलिराखेको शरीर धारण गर्ने व्यक्तिको विगतलाई उसले सम्झन्छ र त्यहाँ पनि उसले आफ्नो जीवनसँग जोडेर, आफ्नो शरीरसँग जोडेर विभिन्न कल्पनाहरू मनले गर्न थाल्छ। तर त्यही मन, उसले त्यति बेला त्यो मनले प्रतिज्ञा गर्दछ कि मेरो जीवन पनि यस्तै हो, मेरो जीवन पनि क्षणिक छ, म पनि भोलि बिहान यस्तै गरी यही चितामा जल्नुपर्छ भन्ने त्यहाँ छँदा कल्पना गर्छ। त्यसो भने जीवनमा अरूलाई दुःख दिनु, अरूको अहितको, अरूको अकल्याणको कर्म गर्नु एकदमै व्यर्थ छ र यो केही समयको जीवनमा सकेसम्म अन्तिम अवस्थामा पुगेर, त्यो उत्तरार्ध अवस्थामा पुगेर देह त्याग गर्ने बेलामा पनि यदि खुसीका साथ, सुखका साथ त्यो देह त्याग गर्न पाइयो भने त्यो पनि एउटा जीवनको सार्थकता बन्छ। अब त्यो मन, यहाँ मैले मनको चर्चा गर्दै थिएँ, अब त्यो अवस्थामा पुगेको त्यो एउटा दुखी व्यक्तिलाई देखेको मन अथवा एउटा चितामा जलिराखेको मनुष्यलाई, त्यो सबलाई देखिराखेको मन जब केही क्षणपछि त्यो स्थान छोडेर अन्यत्र आउँछ, जहाँ उसले अन्य विभिन्न राम्रा नराम्रा कर्ममा लागिराखेको हुन्छ, अब त्यही मन यता आएर त्यो सबै कुरा उसले बिर्सिदिन्छ। त्यहाँ आएको त्यो, त्यहाँ उत्पन्न भएको त्यो वैराग्य त्यही अवस्थामा निरन्तर रहने हो भने यो संसारमा वास्तवमा नराम्रा कर्म नै हुँदैनन्। मसान घाटमा भएको बुद्धि एउटा पुराण श्रवण गर्दाखेरि, शास्त्र श्रवण गर्दाखेरि, शास्त्रका ती कथाहरू श्रवण गर्दाखेरि बनेको बुद्धि यदि सधैँभरि त्यही किसिमको मन, मनुष्यको त्यही किसिमको बुद्धि हुने हो भने मनुष्यले गलत कर्म गर्दैनथ्यो होला। तर यो मन अत्यन्तै विचित्र प्रवृत्तिको छ। त्यहाँ छँदाखेरि उसले सम्पूर्ण किसिमको त्यो वैराग्य, त्यो जीवनको सारलाई उसले एकैछिन स्मरण गर्छ, तर केही समयपछि त्यो आफूले सुनेको त छ, उसलाई थाहा त छ, तर ती कुरा बिर्सिदिन्छ। यदि कुनै पनि काम हामीले बिर्सेर गर्छौँ भने पछि त्यो कामले सबभन्दा बढी हामीलाई नै पिरोल्छ। त्यसले सबभन्दा बढी पश्चाताप आफूलाई नै गराउँछ। त्यसो भएर त्यो मनलाई संयमित गर्ने काम अत्यन्त जटिल काम पनि हो, त्यति धेरै सहज पनि होइन। त्यसको निमित्त धेरै अभ्यास जरुरी छ, साधनाको जरुरी छ, ज्ञानको जरुरी छ। अब धेरै ज्ञानका कुराहरू श्रवण गरिरहँदा मैले मेरो जीवनलाई यही बाटोबाट अगाडि लैजान्छु, यस किसिमको मति बन्दछ। तर तत्क्षणमा फेरि त्यो मति परिवर्तन हुन्छ, त्यो बुद्धि परिवर्तन हुन्छ। त्यसो भएर यहाँ त्यो योगारूढ व्यक्ति योगारूढ भइसकेपछि
योगीको अवस्थामा पुगिसकेपछि जब सम्पूर्ण सङ्कल्पहरू त्याग गर्यो भने अब ती सङ्कल्प फेरि पनि उब्जिन सक्छन् मनमा त। पोखरी छ, हिलो छ, पानी छ भने त्यहाँ कमल त जति बेला पनि उम्रिन सक्छ। मनको विशेषता नै त्यही छ। अब त्यहाँ पनि ती सङ्कल्पहरू जन्मिन सक्छन्। त्यसो भएर ती सङ्कल्पहरूलाई पनि संयम गर्नलाई, त्यसकारण यो अध्यायको नाम राखियो आत्मसंयम योग। यहाँ त्यही भन्नुहुन्छ, यदा हीनेन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसंकल्प सन्न्यासी योगारूढस्तदोच्यते। तदा योगारूढः उच्यते। त्यति बेला त्यो समयलाई योगारूढ भनिन्छ। कुन त भन्दाखेरि सर्वसंकल्प सन्न्यासी, सम्पूर्ण सङ्कल्प, सम्पूर्ण आसक्तिलाई पूर्णतया त्याग गरेको समय। यहाँ तदा भनेको एउटा कालको, एउटा समयको कुरा गरेको हुनाले त्यो तत्क्षणमा फेरि परिवर्तन पनि हुन सक्छ। त्यसो भएर यदा हीनेन्द्रियार्थेषु न कर्म स्वनुसज्जते, अब जुन कालमा, जुन समयमा इन्द्रियहरू विभिन्न विषयको भोगमा र शरीर, मन, बुद्धि पनि ती विषयका प्रपञ्चमा यदि आसक्त बनिरहन्छ भने त्यो योगारूढ हुँदैन। इन्द्रियबाट, मनबाट र बुद्धिबाट नै इन्द्रियका विषय, तिनको धर्म, तिनको प्रकृतिलाई यदि वास्तविक बोध गरेको छ र अभ्यासबाट तिनमाथि विजय प्राप्त गरेको छ र त्यसमाथि विजय प्राप्त गरेपछि बल्ल सङ्कल्पको त्याग हुन सक्छ। सजिलै सङ्कल्पको त्याग हुन सक्दैन। मैले एकैछिन म सङ्कल्पको त्याग गर्छु भनेर त्यति छिट्टै, त्यति सजिलै त्याग गर्न सक्ने विषय होइन। त्यसकारण त्यसैको लागि यो अध्यात्मको मार्गको अनुसरण गर्नु पर्यो, विधिको अनुसरण गर्नु पर्यो। एकै क्षण पनि, एक क्षणमा मात्रै पनि यदि त्यसबाट च्युत भइयो भने त्यसले गम्भीर गलत परिस्थितिमा पुर्याउन सक्छ। त्यसो भएर त्यो सम र कर्म, निष्काम कर्म, शरीर, मन, इन्द्रिय र तिनका विषयमाथि विजय प्राप्त गर्नु, यो नै सबैभन्दा योगी अथवा योगारूढ हुनको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय भनेको ती इन्द्रियादि विषयमाथि विजय प्राप्त गर्नु र आफ्ना प्रत्येक कर्मको गराइमा निष्काम भावना राख्नु। यो एउटा साधकको धर्म हो। यो धर्मको पालना गरिन्छ भने मात्र त्यसबाट वास्तविक योगीको स्वरूपमा पुग्न सकिन्छ। त्यसले नै एउटा दुःखबाट निवृत्त बनाउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 1 गते बुधबार, ईस्वी सम्वत 2022 जुन 15 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि, मूल नक्षत्र, शुभ योग, कौलभ करण, आनन्दादि योगमा ध्वज योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज आषाढ सङ्क्रान्ति, त्यस्तै रुद्राभिषेकको लागि पनि आजको दिनमा शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसै गरी आत्मबलमा विश्वास हुनेछ। कसैको उत्साह अथवा हौसलाको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। आफूले इच्छाइएका कामहरू अथवा आँटे ताकेका काम पनि पुरा गर्न सकिने आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भने नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि त्यो क्षेत्रमा लगानी गर्दा तपाईँले अपेक्षा गरिअनुसारको उपलब्धि प्रतिफल भविष्यमा प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा बोल्दाखेरि अत्यन्तै संयमता अपनाउनु होला, बोलीमा नियन्त्रण गर्नुहोला, अन्यथा विभिन्न विवादहरू उत्पन्न हुन सक्छन्। घर आएपछि जीवनमा पनि तनावको स्थिति सिर्जना हुन सक्छ। साथीभाइहरूसँग झैझगडाहरू हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि बोलीमा अत्यन्तै अनुशासन कायम गरेर अगाडि बढ्नुहोला। यात्राको क्रममा केही सावधानी अपनाउनु होला भने जोखिमपूर्ण कार्य गर्दाखेरि पनि अत्यन्तै होसियारी हुनुहोला। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा लेनदेनको पैसा लेनदेनको कार्यहरूमा पनि अत्यन्तै विश्वासयोग्य पात्रलाई चिनेर मात्र गर्नुहोला, अन्यथा त्यसबाट धोकाधडी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने रामरमाइलोमा पनि सहभागी भइने अवसर जुर्नेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र अथवा खोज अनुसन्धानको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीलाई पराजित गरेर आफू अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने खर्चमा पनि नियन्त्रण हुनेछ र वाद विवादहरू मुद्दा मामिलाहरूबाट पनि छुटकारा पाउने योग रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ अथवा दीर्घकालीन रूपमा महत्त्वपूर्ण कार्यहरूमा जग बसाउन सकिने आजको दिनमा रहेको छ। त्यसै गरी गरेको मेहनतले सार्थकता पाउनेछ। नयाँ कामको अवसर जुर्नेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। साथी सहकर्मीको उचित सहयोग मिल्नेछ। अपेक्षित रूपमा सहयोग गर्नेछन्। आफ्ना इष्ट कार्यहरू आँटे ताकेका कामहरूमा पनि आजको दिनमा पुरा गर्न सकिनेछ भने पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। सम्बन्धहरूमा मिठास थपिनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनको क्षेत्रमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिनेछ भने सहकार्यका कार्यहरूमा, साझेदारीका कार्यहरूमा पनि आफ्नो मनोकांक्षा अनुसार काम अगाडि बढ्नेछन्। गरेका कामहरूले सार्थकता प्राप्त गर्न सक्नेछन् भने नोकरी गर्नेहरूले पदोन्नतिको सम्भावना रहेको देखिन्छ भने वैदेशिक रोजगारीमा जानेहरूले नयाँ जिम्मेवारी प्राप्त गर्ने नयाँ खालका अवसरहरूले पछ्याउने सम्भावना रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। अशुभ खालका समाचारहरूको कारणले गर्दाखेरि अप्रिय समाचार सुन्नु पर्दाखेरि मन अत्यन्तै उद्विग्न हुनेछ, बेचैन हुनेछ। त्यसै गरी साथी सहकर्मीबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने नकारात्मक कार्यहरूतर्फ अथवा कुकर्महरूतर्फ मन आकर्षित हुनेछ, जसको कारणले गर्दाखेरि दण्ड जरिवाना बेहोर्नुपर्ने, विभिन्न झन्झटहरूमा फस्नुपर्ने अवस्था पनि रहेको हुनाले अत्यन्तै होसियारीका साथ अगाडि बढ्नुपर्ने समय देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। गरेका कामहरूले सार्थकता प्राप्त गर्नेछन्। लामो समयदेखि रोकिएका कामहरू पुरा गर्न सकिनेछ। भविष्यमा महत्त्वपूर्ण कामको जग बसाउन सकिने अवस्था रहेको देखिन्छ भने
शत्रुहरूका कार्यहरूबाट पनि आफैलाई नै फाइदा हुने अवस्था रहेको छ। शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित बन्ने योग रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि अपेक्षित रूपमा नतिजा प्राप्त गर्न सकिने योग रहेको छ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूबाट पनि छुटकारा पाउन सकिने योग रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ कार्य शुभारम्भ गर्न खोजिरहनु भएको छ भने सकेसम्म त्यसलाई आजको दिनमा नगर्दा तपाईँलाई त्यसबाट अपेक्षित रूपमा उपलब्धिहरू हासिल गर्नको लागि कठिनाइ पर्न सक्छ। आजको दिनमा गर्नुभयो भने त्यसकारणले गर्दाखेरि त्यसलाई रोक्नुहोला। त्यसै गरी विश्वास अत्यन्तै निकट रूपमा विश्वास गरिएका व्यक्तिहरूले पनि धोका दिनेछन् अथवा आफूलाई अब दुःख परेको बेलामा सहयोग नगर्दाखेरि मन अत्यन्तै निराश हुनेछ, बेचैन हुनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको छ भने धन सम्पत्तिमा क्षति हुन सक्ने, सवारी साधनमा पनि क्षति हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि सावधानीका साथ अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुन सक्छन्। कुनै निर्णय गर्दाखेरि आफूले गरेको निर्णय विवादित बन्न सक्छ अथवा कुनै निर्क्योल गरेर अगाडि बढ्दाखेरि त्यसबाट समस्या सिर्जना हुन सक्छन्। त्यसकारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि सबै पक्षलाई समन्वय गरेर अथवा कानुनी पाटो पनि अध्ययन गरेर अगाडि बढ्नुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा न्यायिक फैसलाहरूबाट आफ्नो पक्षमा फैसला आउने योग रहेको देखिन्छ। त्यसै गरी विवादहरू सुल्झिनेछन्, रोगहरूबाट छुटकारा पाइनेछ, ऋणबाट मुक्ति पाइनेछ। त्यसै गरी आर्थिक रूपमा सबल हुने योग रहेको देखिन्छ। आम्दानीमा वृद्धि हुनेछ। त्यसै गरी दाजुभाइको सहयोग प्राप्त हुनेछ। दाजुभाइको हौसलाको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य शुभारम्भ गर्न सकिने योग पनि रहेको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। आफन्तजनहरूबाट अत्यन्तै सहयोग प्राप्त हुने देखिन्छ भने आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, आम्दानीमा वृद्धि हुनेछ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जाने योग रहेको छ। धर्मकर्ममा मन जानेछ। त्यसै गरी शत्रुहरू आफूलाई खुट्टा तान्नेहरू आफै तर्किएर पछाडि सर्नेछन्। दाम्पत्य जीवनमा पनि सम्बन्ध थप सुधार हुने योग रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आम्दानीमा गिरावट आउनेछ। सानो भुलचुकको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट फुत्किनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यसतर्फ विशेष सजग हुनुहोला। त्यसै गरी परिवारका सदस्यहरूको स्वास्थ्य समस्या बिग्रेको कारणले गर्दाखेरि तनाव उत्पन्न हुनेछ। स्वास्थ्यमा पनि समस्या सिर्जना हुन सक्छन्। बोलीको कारणले गर्दाखेरि केही विवाद निम्तिन सक्छ। यात्राको क्रममा होसियारी अपनाउनुहोला। धर्मकर्ममा अथवा सामाजिक कार्यहरूमा कुनै काम गर्नुभयो भने त्यसबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ। सरकारी कार्यहरूमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। नोकरी गर्नेहरूका लागि पदोन्नतिको सम्भावना रहेको छ भने आफूले गरेका कामहरूबाट उचित तारिफ प्राप्त गर्न सकिनेछ, प्रशंसा प्राप्त गर्न सकिनेछ, जस प्राप्त गर्न सकिनेछ। त्यसै गरी मान सम्मान नाम इज्जत सबै प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको देखिन्छ भने बौद्धिक कार्यहरूबाट अर्कालाई प्रभावमा पारेर तार्किक क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी सकारात्मक सोचमा पनि वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइए अनुसार यदि तपाईँको आजको दिन नराम्रो रहनेछ भने सकारात्मक कर्मद्वारा त्यसलाई सुधार गरेर नकारात्मक तत्त्वलाई त्यसलाई न्यूनीकरण गरेर अगाडि बढ्न सक्ने हुनाले जहिले पनि कर्मलाई सकारात्मक दिशातर्फ अभिमुख गराउनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ब्रह्मा वरुणेन्द्रमरुतो स्तुन्नन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावसितगतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। ज्योतिष शास्त्र अनुसार कस्ता कस्ता राशिका व्यक्तिले जन्मेका 11 दिनका दिन, जुन न्वारानका दिन ग्रहको शान्ति गर्नुपर्छ, आउनुहोस् जानिराखौँ। व्यक्तिहरूमा मूल, मघा, अश्लेषा, ज्येष्ठा, कालसर्पयोग, माङ्गलिक, यो अनेक प्रकारका ग्रहले दृष्टिकोण परिरहेका हुन्छन् र यी ग्रहका गतिले व्यक्तिलाई जीवनमा यदि हजुरको मानिलिउँ औँसी पर्यो, केटु औँसीको, केटी औँसी कि होइनन् भने विवाह गरेर 1-2 जना सन्तान भएपछि केटीको चाहिँ नि मृत्यु हुन्छ या कति ठाउँमा भएको चाहिँ नि त्यस्तो दृश्यहरू चाहिँ नि हामीले देख्न पाएका छौँ र देखिआएका छौँ। त्यो कसको कारणले भन्दाखेरि त्यो ग्रहको कारण हो। हेरिबक्सेस र चाहे जातक होस् चाहे जातिका होस्, त्यस्ता व्यक्तिले त्यो ग्रहको उपासना चाहिँ नि गर्नु पर्दछ र त्यो ग्रहको उपासना यदि नगरिकन यदि विवाह भयो भने जातक र जातिकामा गएर भोलि समस्या पर्न सक्दछ र त्यो भोलिको समस्याबाट टाढा हुनको लागि यदि अमावस्या तिथिको असर छ भने अमावस्या तिथिकै दिन त्यो औँसीको शान्ति गर्नुपर्छ। चतुर्दशीको छ भने चतुर्दशी गर्नु पर्यो। होइन, यदि जातक या जातिका माङ्गलिक पर्नु भएको छ भनेदेखि माङ्गली चाहिँ नि जब गुरुहरूले चाहिँ नि चिना हेर्नुहुन्छ 1, 4, 7, 8, 12 कुन घरमा कुन ग्रह छ, त्यो फेरि 12औं घरमा मङ्गल बस्दैमा मात्रै पनि माङ्गली हुँदैन। त्यो मङ्गलमा कुनै शुभ ग्रहको दृष्टि छ कि, शुभ ग्रह नै बसेको छ कि, कुनै चाहिँ पाप ग्रह छ कि र स्वगृह भएर बसेको छ कि, मित्रगृह भएर बसेको छ कि, त्यस कुराको पनि जानकारी हुनुपर्छ। अनि जानकारी भइसकेपछि अनि व्यक्तिले यदि मानिलिउँ छोरा मान्छेको माङ्गली पर्यो, अब यहाँ कस्तो परम्परा र विडम्बना, परम्परा एउटा, विडम्बना अर्को, विधिको विधान अर्को। ल हेरिबक्सेस है, परम्परा, विडम्बना, विधिको विधान अर्को। के भन्यो यो? पहिलादेखि नै गरी आउने एउटा भयो, नजानेर गरिदिने अर्को भयो, शास्त्रमा भएको अर्को भयो। कोही आउनुहुन्छ अफिसमा, गुरु मेरो त राति 12 बजे उहाँ महादेवस्थान मन्दिरमा लिएर गएर कुकुरसँग बिहे गर्दै मलाई त साह्रै पिर लाग्यो। ल बा, कहीँ लेखा छैन यस्तो कुरा त कसरी भयो? खोइ हाम्रो पुरोहितबाले यसै गरिदिनु भयो, कुकुरसँग बिहे गरिदिनु, मलाई त रातभरि निन्द्रा लागेन गुरु, पिर लाग्यो। त्यो गर्नै नहुने कुरा हो, त्यो विडम्बना कुरा हो, शास्त्र विपरीत कुरा हो। तर माङ्गलीमा के गर्न सकिन्छ भन्दाखेरि हजुरको पुरुष जाति भए अर्क विवाह आँकसँग, आँक भन्ने जो वृक्ष हुन्छ नि, नो आँप म्याङ्गो होइन, आँक पनि, आँक भन्ने एउटा वृक्ष हुन्छ, यति सानो सानो सेता सेता पात हुन्छ नि, त्यसले चुड्दाखेरि दुध आउँछ, धेरै बोट ठुलो पनि हुन्। त्यस्ता बोटसँग चाहिँ नि त्यो केटा मान्छेले सिन्दुर राखेर
टीका धागो पोतिएद्वारा माङ्गली दोष कटाउनुपर्छ। त्यसरी यदि अर्को उसले विवाह गर्छ भनेदेखि दुई घरबारको दोष हुन्न। त्यो एउटा कुरो हजुरको। अब त्यो पाटोलाई यहाँ राखेर हामी जाउँ फेरि चाहिँ नि नारीपट्टि जाउँ। अब नारीको 1 4 7 8 12 घरमा पर्यो मङ्गल र नारीलाई कसरी विवाह गर्ने त भन्दा जसरी हाम्रो यो श्रेष्ठ परम्परामा न्युवारी परम्परामा ज्यापु समाजहरूमा अब धेरै छ। यहाँहरूको त यो देशै यहाँहरूको हो, यहाँ सबैको हो हुन त। तर यो बस्ती यो चाहिँ नि काठमाडौँमा धेरै नेवारी चाहिँ समुदायहरू हुनुहुन्छ। उहाँहरूको धेरै विधा छ, धेरै पुस्तम पुस्तादेखि उहाँ गुठीहरू चल्दै आएको छ। उहाँहरूको चाहिँ नि निवार भने पनि टमाटा भने पनि त्यो पनि कास्ट छ त्यहाँ। धेरै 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 जातहरू त्यहाँ छ। जोशीहरू भयो, महर्जन भयो, मानन्दर भयो होइन। अब हजुरहरूको सामने त मैले कहाँ जान्दछु यो कुरा। र यस्ता व्यक्तिहरू कसैले ज्वाइँ लाउनुहुन्छ, श्राद्ध गर्नुहुन्छ, गुरुजी हुनुहुन्छ, कोही चाहिँ नि जोशी भयो, कसैले चिना लेख्ने गर्छ, मचा जोशी भन्ने हुन्छ, कोही तपाईँको त्यसमा पनि अलिकति दृष्टिकोण छुवाछुतको दृष्टिकोण पनि अझै पनि छोड्न पर्ने हो। अझै पनि बाँकी कतै कतै कुना कुनामा देखिन्छ। यो पर्वते भाषाहरू नै नजान्ने आमाहरू पनि हुनुहुन्छ, केवल आफ्नो भाषाहरू मात्रै प्रयोग गर्नुहुन्छ। र उहाँहरूको सभ्यतामा चाहिँ के रहेछ भनी बक्सिन्छ भन्दाखेरि बेल विवाह गर्ने यो राम्रो प्रथा, अनि सूर्य विवाह गर्ने, सूर्यसँग विवाह गर्ने, बेलसँग विवाह गर्ने, गुफा बस्ने र त्यो बेल चाहिँ आफूले साथमा राख्ने। जबसम्म त्यो बेलको फल चाहिँ नि फुट्दैन तबसम्म उहाँले चाहिँ नि सेतो लुगा लाउन पर्ने, रातै लुगा लाउनुहुन्छ। र हुन त वस्त्र अब अहिले त नलाउनु पनि थाल्नुभयो। अब अहिलेका कुरा, अहिलेको परिवेश र पहिलाका इतिहासका कुरामा त अलिकति केही न केही डिफ्रेन्ट त भइ नै जान्छ। तर सभ्यता संस्कारले व्यक्तिले मानिराख्नु भएको छ। र त्यसरी विवाह गरिसकेपछि चाहिँ त्यो माङ्गली दोष काट्दो रहेछ। हामी ब्राह्मण भनौँ, क्षेत्री भनौँ, राई भनौँ, गुरुङ भनौँ, जैसी बाहुन भनौँ, मङ्गोलिया भनौँ, अब सार्की, दमै, कामी जति छन् नि टाइटलहरू, एउटै जात, एउटै भाष, एउटै भूषा भने पनि त म कामी हुँ, मलाई आरक्षण चाहिन्छ भन्छ, म दमै हुँ, मलाई आरक्षण चाहिन्छ भन्छ। ब्राह्मणले आरक्षण पाउँदैन। र यो जात भाष हाम्रो कल्चर त छ नि। आज हाम्रो चाहिँ यस्तो नाच्ने, आज हाम्रो यस्तो धान नाच गर्ने, आज हाम्रो राईको, हाम्रो किराँत यस्तो परम्पराहरू सबैको छ नि संस्कृति हो। त्यस कारणले आफ्नो कल्चर व्यक्तिले छोड्न सक्दैन। र यो हाम्रो हिन्दू सनातन धर्म भनेको धेरै फराकिलो छ क्या, धेरै लामो छ यसमा। र यो माङ्गली दोष चाहिँ नि जस्तो यो म कुरा गर्दा गर्दै यो धेरै कुरामा प्रभाव बगेर गएँ र म आफ्नो मार्गमा आउँछु। र समयको पाबन्दीलाई पनि हेर्नुपर्छ हाम्रो। र यो श्रेष्ठ परम्परामा जुन बेल विवाह गर्ने परम्परा छ त्यो चाहिँ नि गर्दा धेरै नै लभ्य हुने रहेछ। यसले माङ्गली दोषहरू, दुई घरबारहरू हुने यस्तो दोषहरू चाहिँ नि नपरेको त परेन ठिकै भयो। यदि परेको छ भने त्यस्तालाई चाहिँ त्यो दोषहरू काट्दो रहेछ। र यदि कसैको दोष परेको छैन, ओके राम्रो, परेको छ भने यहाँहरूले पनि बेलसँग छोरी मान्छेको र छोरा मान्छेको चाहिँ आँखसँग विवाह गरेर आफ्ना सम्पूर्ण दोषहरू काट्नुहोस्। गुरु पुरोहित ज्योतिष शास्त्रलाई देखाएर कुण्डली ट्याक्क मिलन गराएर लाइफ पार्टनर जीवनभरिको साथी राम्रो हुनु पर्यो, सुख शान्ति समृद्धिको मार्गमा लानको लागि यदि यहाँहरूलाई त्यस्तो परामर्श चाहिन्छ भनेदेखि 98 41 27 83 66 98 41 27 83 66 मा कल गरेर यहाँहरूले सोध्न सक्नुहुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।